otis.com. Learn anywhere, anytime. नमस्ते सबैजनालाई। म आज पनि फेरि ओटिसको स्टुडियोमा उपस्थित भइसकेको छु र हाम्रो यो लकडाउनको समयलाई सदुपयोग गर्ने क्रममा आज म यो 11-12 पढिसकेपछि ब्रिज कोर्स लगायत यो मेडिकल इन्जिनियरिङ इन्ट्रान्स पढ्ने भाइ बहिनीहरू र एसई सकिसके पछाडि ब्रिज कोर्स पढ्ने भाइ बहिनीहरूलाई उपयोगी हुने सानो एउटा सामग्री लिएर उपस्थित भएको छु र यो जुनसुकै इन्ट्रान्सको एक्जामहरूमा पनि यो लेभलको क्वेसनले हाम्रो सबै फिजिक्सलाई लगायत केमिस्ट्री जुनसुकै पार्टलाई पनि अलिकति सजिलो पर्ने भएकोले इन्ट्रान्सको क्लासमा भाइ बहिनीहरूलाई सजिलो हुने मैले आश गरेको छु र यसमा आज म सुरु गर्दैछु पर्सेन्टेज चेन्ज। यो पर्सेन्टेज चेन्जको टाइपको क्वेसनहरू हाम्रो फिजिक्सको जुनसुकै पार्टमा हामीले चाहिने युज गर्न सक्छौं र यसको दुईवटा रुल्सहरू छ। फर्स्टमा फर लेस देन 10%। यो लेस देन 10% को लागि एउटा हाम्रो सिम्पल फर्मुला छ। इफ y इज इक्वल टु k टाइम्स x को पावर m छ भने पर्सेन्टेज चेन्ज इन y भनेको m इन्टु पर्सेन्टेज चेन्ज इन x हुन्छ। यो हाम्रो फर्मुला जस्तो हो भाइ बहिनीहरू, ध्यान दिनु होला। यो इक्वेसनमा हामीले y र x भनेको दुईवटा भेरिएबल छ, k भनेको कन्स्टेन्ट छ। y र x दुईवटा भेरिएबल छ अनि k भनेको कन्स्टेन्ट छ भने पर्सेन्टेज चेन्ज इन y भनेको हामी के गर्न सक्यौं त, यो पावरलाई अगाडि ल्यायौं m इन्टु पर्सेन्टेज चेन्ज इन x र यो पर्सेन्टेज चेन्ज लिँदाखेरि हाम्रो सिम्पल के रहेछ, पावर केमा चेन्ज हुँदो रहेछ त, पावर चेन्जेस इन्टु मल्टिप्लिकेसन र त्यस्तै गरेर यदि हाम्रो मल्टिप्लिकेसन र डिभिजन चेन्ज छ भने डिभिजन छ भने एडिसनमा चेन्ज हुन्छ। मल्टिप्लिकेसन एन्ड डिभिजन चेन्जेस इन्टु एडिसन र अर्को तेस्रो रुल छ इन्क्रिज। इन्क्रिज छ भने हामी पोजिटिभ गर्छौं अनि डिक्रिज छ भने चाहिँ के गर्छौं, डिक्रिज भयो भने नेगेटिभ गर्छौं। भाइ बहिनीहरू एकचोटि फेरि म भन्छु, ध्यान दिनु होला। यदि हामीले यो पर्सेन्टेज चेन्जको क्वेसनहरू इन्ट्रान्सको क्लासेसदेखि लिएर अब्जेक्टिभ क्लासेसहरूमा फेस गरिरहेका छौं भने हामीलाई दुई तरिकाको क्वेसनहरू सोध्ने गर्छ। एउटा लेस देन 10%, अर्को मोर देन 10% हुन्छ। लेस देन 10% को क्वेसन गर्ने क्रममा यो फर्मुला जस्तो y इज इक्वल टु k टाइम्स x को पावर m छ भने पर्सेन्टेज चेन्ज इन y निकाल्नु पर्यो भने m इन्टु पर्सेन्टेज चेन्ज इन x हुने भयो। यो k भनेको कन्स्टेन्ट, x र y भनेको दुईवटा भेरिएबल हुन्छ यो इक्वेसनमा र हामीले यो पर्सेन्टेज चेन्जको क्वेसनहरू एटेम्प गर्दा यो तीनवटा रुल्सहरूलाई ध्यान दिनुपर्छ। पावर जहिले पनि पावर चेन्जेस इन्टु मल्टिप्लिकेसनमा चेन्ज हुन्छ, मल्टिप्लिकेसन र डिभिजन छ भने एडिसनमा चेन्ज हुन्छ, इन्क्रिज छ भने हामी पोजिटिभ गर्छौं र डिक्रिज छ भने नेगेटिभ गर्छौं। एउटा एक्जाम्पल हेरौँ भाइ बहिनीहरू। एक्जाम्पल नम्बर 1, इफ velocity of a particle is increased by 4% keeping mass constant, then percentage change in टाइम पिरियड इज भनेर तिमीहरूलाई अप्सनमा चाहिँ नि 8%, 4%, 2%, 16% दिइरहेको हुन्छ। If velocity of a particle is increased by 4% keeping mass constant, then percentage change in टाइम पिरियड होइन, काइनेटिक इनर्जी।
पर्सेन्टेज चेन्ज इन काइनेटिक इनर्जी इज भनेर सोधेको हुन्छ। यस्तो क्वेसनमा अब यसलाई हामीले अब्जेक्टिभ तरिकाले अलिकति छिटो चाहिने कसरी सल्भ गर्न सक्छौँ हेरौँ। इफ भेलोसिटी अफ अ पार्टिकल इज इन्क्रिज बाई 4% किपिङ मास कन्स्टेन्ट देन पर्सेन्टेज चेन्ज इन काइनेटिक इनर्जी इज भनेर हामीलाई सोधेको छ। यस्तो बेलामा तिमीहरूले काइनेटिक इनर्जी र भेलोसिटीको रिलेसन भएको फर्मुला याद हुनु पर्यो। हामीलाई थाहा छ यो स्कुल लेभलमै हामीले पढिसकेको कुरा हो। काइनेटिक इनर्जी इज इक्वल टु हाफ mv² भयो। यो 1/2 कन्स्टेन्ट हो र हामीलाई क्वेसनले के भनेको छ किपिङ मास कन्स्टेन्ट भनेको छ भनेपछि यो दुईटै कन्स्टेन्ट भयो। हामीले के लेख्न सक्यौँ काइनेटिक इनर्जी प्रपोर्सनल टु v² गर्न सक्यौँ। हाम्रो यो फर्मुला हेरौँ y प्रपोर्सनल टु k टाइम्स x को पावर m अथवा y प्रपोर्सनल टु x को पावर m छ भने हामी के लेख्न सक्छौँ हाम्रो रुल अनुसार यो पावरलाई अगाडि लेख्न सक्छौँ। देयरफोर पर्सेन्टेज चेन्ज इन काइनेटिक इनर्जी भनेको कति भयो त यो 2 इन्टु पर्सेन्टेज चेन्ज इन v भयो। 2 इन्टु हामीलाई पर्सेन्टेज चेन्ज इन भेलोसिटी दिएको छ 4 भने यहाँ 4 2 जा कति भयो त 8% भयो। हामीले त डाइरेक्ट भन्न सक्यौँ काइनेटिक इनर्जी कति पर्सेन्टले इन्क्रिज हुँदो रहेछ त पर्सेन्टेज चेन्ज इन काइनेटिक इनर्जी भनेको भेलोसिटी इन्क्रिज छ भने काइनेटिक इनर्जी पनि इन्क्रिज भयो। कति पर्सेन्टले इन्क्रिज हुँदो रहेछ त 8%ले इन्क्रिज हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यसै गरी म अर्को एउटा एक्जाम्पलतिर लाँदैछु। क्वेसन नम्बर 2 मा यो लेस देन 10% को लागि इफ द रेडियस अफ अर्थ shrinks by 2% keeping mass constant, then the percentage change in acceleration due to gravity is ऑप्शन में दियो 4% decrease, 4% increased, 2% increased, 2% decrease भनेर दियो। ल हेरौँ भाइ बहिनीहरू यो क्वेसन हाम्रो पुल्चोकको एक्जाममा आइओई को एक्जाम इन्ट्रान्स एक्जाममा प्लस हाम्रो एनईवी को बोर्ड एक्जामको सर्ट क्वेसनमा पनि सोधेको छ। यो क्वेसन सेम यही क्वेसन पुल्चोकको एक्जाममा पनि र हाम्रो एनईवी को सर्ट क्वेसनमा पनि सोधेको छ। हामीले कसरी गर्छौं यो क्वेसनलाई हेरौँ। इफ द रेडियस अफ अर्थ श्रिंक्स बाई 2% किपिङ मास कन्स्टेन्ट देन पर्सेन्टेज चेन्ज इन एक्सेलरेसन ड्यू टु ग्राभिटी इज भनेर हामीलाई चारवटा अप्सन दिएको छ। हामीले सर्टकट ट्रिकबाट गर्नु पर्यो। हामीलाई यसको लागि फर्मुला थाहा छ। जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी को फर्मुला हामीसँग थाहा छ। जी इज इक्वल टु gm/r² भयो। जी भनेको कन्स्टेन्ट एक्सेलरेसन ड्यू टु ग्राभिटी र क्वेसनले भनेको छ किपिङ मास कन्स्टेन्ट भनेको छ। यो दुईटैलाई हामीले कन्स्टेन्ट मान्न सक्यौं भनेपछि हाम्रो इक्वेसन जी प्रपोर्सनल टु 1/r² भयो। देयरफोर जी प्रपोर्सनल टु r को पावर -2 भयो। अब हाम्रो आई को रुल अनुसार हामीले पर्सेन्टेज चेन्ज इन जी निकाल्नु पर्यो भने यो पावरलाई अगाडि लेख्छौं। -2 इन्टु पर्सेन्टेज चेन्ज इन आर भयो। -2 इन्टु पर्सेन्टेज चेन्ज इन आर कति छ त देन रेडियस अफ अर्थ श्रिंक्स बाई 2% भनेको छ। श्रिंक भनेको घट्नु डिक्रिज हुनु हो। त्यो भएर यसलाई हामी -2 गरौँ। माइनस इन्टु -2 भनेको के भयो त +4 भयो भाइ बहिनीहरू। अथवा हामीले यो क्वेसनमा हामीले यो साइन नराखिकन जी प्रपोर्सनल टु r² गरेर पर्सेन्टेज चेन्ज इन जी इज इक्वल टु 2 इन्टु पर्सेन्टेज चेन्ज इन r गरेर 4% लेख्न पनि सक्छौं साथीहरू। यति गर्दाखेरि हामीलाई के कन्फ्युज हुन सक्छ भन्दा यहाँ इन्क्रिज बाई 4 पनि छ र डिक्रिज बाई 4 पनि छ। यो गर्दाखेरि तिमीहरूलाई इन्क्रिज हो कि डिक्रिज हो कन्फ्युज हुन सक्छ। त्यसमा कन्फ्युज हुने कुरै छैन। हाम्रो यहाँबाट हेरौँ आर घट्यो भने जी त बढ्छ। जीसँग आर इन्भर्सली प्रोपोर्सनल छ। यसको अर्थ हो आर घट्यो भने जी बढ्छ। आर श्रिंक भनेको घटेको छ भने जी चाहिँ के हुनु पर्यो
इन्क्रिज हुनु पर्यो, यसरी गर्यो भने, नत्र यो गर्यो भने त सिधै +4 भएको छ। हामीले सिधै के लेख्न सक्यौँ त यसको एन्सर इन्क्रिज बाई 4% गर्न सक्यौँ। यसै गरेर हामीले यस्तो टाइपको क्वेसनहरूलाई हामी अर्को तरिकाले सजिलो तरिकाले यसरी पनि गर्न सक्छौँ। र यसै गरी म अर्को एउटा क्वेसनतिर लिएर जाँदैछु। क्वेसन नम्बर 3 मा इफ current is increased by 3%, resistance decrease by 2% and time increase by 1%, then the percentage change in amount of heat is, अनि अप्सनमा दियो 5%, 6%, 7%, 8%। लिएर भाइ बहिनी हो, यो 11 क्लास र हाम्रो एसई दिइसकेको भाइ बहिनीहरूले यो फर्मुला त पढेको हुँदैन र 11 पढिसकेर 12 पढिसकेको भाइ बहिनीहरूले यो क्वेसनलाई एटेम्प गर्न सक्छ। If the current is increased by 3%, resistance decreased by 2%, time increased by 1% भनेको छ, then the percentage change in amount of heat भनेको छ। amount of heat भनेको heat energy, तिमीहरूले 12 को इलेक्ट्रिसिटीमा पढिसकेको छ। amount of heat भनेको जुल्स ल अफ हिटिङले के भन्छ, हाम्रो फर्मुला H = I²RT भन्ने फर्मुला छ। H = I²RT। H भनेको यहाँ अमाउन्ट अफ हिट हो, हिट इनर्जी हो। I भनेको करेन्ट भयो, R भनेको रेजिस्टेन्स भयो र T भनेको टाइम भयो। अमाउन्ट अफ हिट, करेन्ट, रेजिस्टेन्स र टाइम, यो फर्मुला भनेको जुल्स ल अफ हिटिङ भनेर यो 12 क्लासमा पढ्छ भाइ बहिनीहरू। यो फर्मुला याद हुनु पर्यो। र अघि मैले भनिसकेको छु, यो फर्मुलामा हामीले पर्सेन्टेज चेन्ज इन अमाउन्ट अफ हिट निकाल्नु पर्यो भने पावरलाई केमा चेन्ज हुन्छ भनेको छ, पावर चेन्जेस इन्टु मल्टिप्लिकेसन 2 इन्टु पर्सेन्टेज चेन्ज इन आई प्लस यो मल्टिप्लिकेसन केमा चेन्ज हुन्छ, पावर मल्टिप्लिकेसनमा चेन्ज भयो, मल्टिप्लिकेसनहरू एडिसनमा चेन्ज हुन्छ भनेपछि पर्सेन्टेज चेन्ज इन आर भयो प्लस पर्सेन्टेज चेन्ज इन टाइम भयो। 2 इन्टु पर्सेन्टेज चेन्ज इन आई भनेको करेन्ट इन्क्रिज बाई 3% भनेको छ, इन्क्रिज भयो भने प्लस हुन्छ, प्लस आर भनेको रेजिस्टेन्स के भनेको छ, टाइम इन रेजिस्टेन्स डिक्रिज बाई 2% भनेको छ, डिक्रिज भयो भने माइनस गर्नु पर्यो, -2% प्लस टाइम इन्क्रिज बाई 1% भनेको छ, 1% भयो भनेपछि 3 दुने 6 -2, 6 -2 प्लस 1, 6 -2 प्लस 1 भनेको चाहिँ कति भयो त 5% भयो सर। यसरी हामीले इजी तरिकाबाट पर्सेन्टेज चेन्जको क्वेसनहरू गर्न सक्छौँ। र अघि हामीले रुल्समा भनेका छौँ, पावर केमा चेन्ज हुन्छ, मल्टिप्लिकेसनमा चेन्ज हुन्छ, मल्टिप्लिकेसन डिभिजनहरू छ भने केमा चेन्ज हुँदो रहेछ त, एडिसनमा चेन्ज हुन्छ। यति गरिसकेपछि मलाई लाग्छ भाइ बहिनीहरूले यो रुल्स भनेको हाम्रो लेस देन 10% हो। यहाँ कुनै पनि पर्सेन्टेज चेन्जहरू मोर देन 10 छैन, सबै लेस देन 10 छ भने यो तरिकाले गर्न सक्छौँ। यसै गरी भाइ बहिनीहरूलाई म अब यो मोर देन 10% जनरली यो इन्जिनियरिङ मेडिकल इन्ट्रान्सहरूमा सोध्ने लेभलको क्वेसन हो। यो मोर देन 10% बाटै धेरै क्वेसनहरू सोध्छ। यसको लागि म अलिकति फर्मुला लेख्छु। हाम्रो फर्मुला छ इफ y = कन्स्टेन्ट टाइम्स x को पावर m छ भने पर्सेन्टेज चेन्ज इन y भनेको n को पावर m - 1 इन्टु 100% हुन्छ। यो के भएको बेला त इन्क्रिज भएको बेलामा, र पर्सेन्टेज चेन्ज इन y भनेको 1 - n को पावर m इन्टु 100% हुन्छ। यो के भएको बेलामा त डिक्रिज भएको बेलामा। यो हाम्रो फर्मुला भयो भाइ बहिनीहरू। यो फर्मुला चाहिँ तिमीहरूले याद गर्नुपर्ने हुन्छ। यदि हामीले मोर देन 10% को पर्सेन्टेज चेन्ज निकाल्नुपर्ने छ भने, यदि y = कन्स्टेन्ट, यो x र y मात्रै दुईवटा भेरिएबल हुनु पर्यो त्यो इक्वेसनमा, त्यो बाहेक अरू भेरिएबल हुनु भएन। y = कन्स्टेन्ट टाइम x को पावर m छ भने पर्सेन्टेज चेन्ज इन y भनेको n को पावर m - 1 इन्टु 100%। यो इन्क्रिज भएको बेलामा र
1 माइनस n को पावर m इन्टु 100% यो चाहिँ डिक्रिज भएको बेलामा। यहाँ भाइ बहिनीहरूलाई कन्फ्युज हुनसक्छ यो n भन्ने टर्म कहाँबाट आयो भनेर। यहाँ चाहिँ कन्फ्युज, यो इक्वेसनमा n छैन, यहाँ n मैले नयाँ टर्म लेखेको छु। यो कसरी हुन्छ म चाहिँ क्वेसन गरेर बुझाउने ट्राई गर्छु। एउटा क्वेसन हेरौँ। इफ भेलोसिटी अफ अ पार्टिकल इज increase by 20%, keeping mass constant, then percentage change in its kinetic energy is option मा दियो 40%, 44%, 20%, 10%। अब यो क्वेसन हेरौँ भाइ बहिनीहरू, हामीलाई क्वेसनमा के भनेको छ। यहाँ चाहिँ अघि हामीले लेस देन 10% को एक्जाम्पलहरू हेरौँ, अहिले हामीलाई मोर देन 10%, इन्क्रिज बाई 20% भनेको छ। 20 भनेको मोर देन 10% हो। If velocity of a particle is increased by 20%, keeping mass constant, then percentage change in its kinetic energy भनेको छ। हामीले काइनेटिक इनर्जी र भेलोसिटीको फर्मुला लेख्नु पर्यो। काइनेटिक इनर्जी इज इक्वल टु हाफ mv² भयो र यसमा किपिङ मास कन्स्टेन्ट भनेको छ। यो 1/2 पनि कन्स्टेन्ट हो र मास पनि कन्स्टेन्ट हो भनेपछि काइनेटिक इनर्जी प्रपोर्सनल टु v² भयो। हाम्रो फर्मुलामा y प्रपोर्सनल टु x को पावर m छ भने हामी के गर्न सक्छौँ त, इन्क्रिज भएको बेलामा हामीले माथिल्लो फर्मुला युज गर्नु पर्यो। त्यो भएर पर्सेन्टेज चेन्ज इन काइनेटिक इनर्जी भनेको n को पावर, यहाँ फर्मुलामै n छ, n फर्मुलाबाटै आयो र पावर m भनेको माथि जति छ त्यही पावरलाई, यहाँ जति छ त्यही पावर, यहाँ 2 छ भने 2 लेख्ने, 3 छ भने 3 लेख्ने, 4 छ भने 4 लेख्ने, n को पावर 2 माइनस 1 इन्टु 100% भयो। कन्फ्युज हुनुपर्ने कुरै छैन। यहाँ हाम्रो 1/2 mv² भयो, मास कन्स्टेन्ट छ, 1/2 पनि कन्स्टेन्ट भयो, काइनेटिक इनर्जी प्रपोर्सनल टु v² भयो। पर्सेन्टेज चेन्ज इन काइनेटिक इनर्जी भनेको हाम्रो इन्क्रिजको केसमा हामीले n को पावर m माइनस 1 इन्टु 100% भनेको छ। n को ठाउँमा मैले n नै राखेको छु। m भनेको माथिको भेरिएबलमा पावर जति छ त्यसैलाई नै राख्ने, n भइहाल्यो। अब भाइ बहिनीहरूले यहाँ n को बारेमा बुझ्नुपर्ने कुरा के छ भन्दा, सिम्पल हाम्रो n भनेको जहिले पनि हामीले यो इन्क्रिज छ भने इन्क्रिज हुँदाखेरि 1 मा जोड्ने, इन्क्रिज भयो भने इन्क्रिज हुँदा 1 मा प्लस गर्ने, इन्क्रिज हुँदाखेरि के रहेछ नियम, n निकाल्ने, 1 मा प्लस गर्ने। हामीलाई इन्क्रिज बाई 20% भनेको छ, भाइ बहिनीहरू सबैलाई थाहा छ। 20% भनेको 20 को तल 100 भनेको 0.2 हो। हामीले 20% भन्ने बित्तिकै सम्झिहाल्नु पर्यो 0.2 भनेर। 30% भनेको 0.3 हो भन्ने सम्झिनु पर्यो। 25% भनेको 0.25 हो भन्ने सम्झिनु पर्यो। यसै गरेर इन्क्रिज भयो भने 1 मा प्लस गर्ने। कति प्लस गर्ने त, 20% भनेको 1 मा 20% भनेको यानि कि 0.2 एड गऱ्यो भने n को भ्यालु कति भयो त, डाइरेक्ट हामीले भन्न सक्यौँ 1.2 को स्क्वायर भयो माइनस 1 इन्टु 100% भयो। फेरि एकचोटि हेर भाइ बहिनीहरू, मैले अघि नै भनिसकेको छु, इन्क्रिज हुँदाखेरि n निकाल्न 1 मा प्लस गर्ने, डिक्रिज भयो यसैमा डिक्रिज भयो भने n निकाल्नको लागि डिक्रिज भयो भने 1 मा माइनस गर्ने। यसैमा डिक्रिज बाई 20% भनेको भए यहाँ 1 मा माइनस गर्दाखेरि 0.8 हुन्थ्यो। इन्क्रिज छ भने 1 मा प्लस गर्ने, डिक्रिज छ भने 1 मा माइनस गर्ने। इन्क्रिज हुँदा प्लस, डिक्रिज हुँदा माइनस, सिम्पल छ कुरा। अब आयो कुरा 20% भनेको सिधै सम्झिनु पर्यो 0.2, 30% भनेको 0.3 भयो, त्यस्तै गरेर 25% भनेको 0.25 भयो, 37% भनेको 0.37 भयो। यसरी हामीले डाइरेक्ट याद गर्न सक्छौँ। अब हाम्रो फर्मुला के रहेछ, n को भ्यालु कति, इन्क्रिज भनेको छ क्वेसनमा, इन्क्रिज बाई 20% भनेपछि n को ठाउँमा हामीले 1 प्लस 20% भनेको 0.2 सिधै 1.2 लेखौँ। अब धेरै भाइ बहिनीहरूलाई यहाँ 1.2 को स्क्वायर कति होला कन्फ्युज हुने कुरै छैन। 12 को टेबल थाहा छँदैछ, 12 12 144, 1.44 माइनस 1 इन्टु 100% भयो र यसलाई सल्भ गऱ्यो भने कति आयो त, सिधै 44% आयो। कति रहेछ त एन्सर,
44% रहेछ। इफ भेलोसिटी अफ अ पार्टिकल इज इन्क्रिज बाई 20% किपिङ मास कन्स्टेन्ट देन पर्सेन्टेज चेन्ज इन काइनेटिक इनर्जी भनेर धेरैजना साथीहरूले अघि हामीले लेस देन 10% को नियम गऱ्यो भने 2 × 20 गरेर 40 लेख्ने गर्छ, त्यो चाहिँ गर्न पाइएन। यो मोर देन 10% को लागि यो रुल्स चाहिँ हामीले युज गर्नुपर्छ। यसै गरी म अब अर्को क्वेसनतिर अलि थोरै डिफिकल्ट क्वेसनतिर लान्छु। If the length of a wire is stretched double of its original length, then the percentage change in its resistance is if the length of a wire is stretched, double na lekho, if the length of a wire is stretched to 20% of its 20 को ठाउँमा हामी 30 पनि राख्न सक्छौं। अघि 20 को हामी भर्खरै यस्तै एक्जाम्पल हेरेका छौं। इफ द लेन्थ अफ अ वायर इज स्ट्रेच्ड टु 30% अफ इट्स ओरिजिनल लेन्थ देन द पर्सेन्टेज चेन्ज इन इट्स रेजिस्टेन्स इज भनेर सोधेको छ हामीलाई। अनि यसको अप्सनमा दिएको हुन्छ भाइ बहिनीहरु, अप्सनमा दिएको हुन्छ 15%, 30%, 69%, 36% यस्तो यस्तो अप्सन दिइरहेको हुन्छ। र यो क्वेसनलाई पनि हेरौँ हामी। इफ द लेन्थ अफ अ वायर इज स्ट्रेच्ड टु 30% अफ इट्स ओरिजिनल लेन्थ देन द पर्सेन्टेज चेन्ज इन रेजिस्टेन्स भनेको छ। हामीले रेजिस्टेन्स र लेन्थको रिलेसन तिमीहरूले 12 क्लासमा पढिसकेको छ। रेजिस्टेन्स इज इक्वल टु हाम्रो फर्मुला छ रो एल बाई ए भन्ने फर्मुला छ। रेसिस्टिभिटी लेन्थ अपन एरिया भन्ने फर्मुला छ। र हामीलाई लेन्थ र रेजिस्टेन्सको रिलेसन सोधेको छ। अब यो क्वेसन हेरौँ। अब अघि हामीले गरे जस्तै गरेर यहाँ चाहिँ नै हाम्रो यो फर्मुला हामीले यहाँ डाइरेक्ट युज गर्न सक्दैनौँ साथीहरू। किन भन्दा यहाँ y इज इक्वल टु कन्स्टेन्ट टाइम x को पावर m छ। y इज इक्वल टु कन्स्टेन्ट टाइम x को पावर m। यो y र x भनेको दुईवटा भेरिएबल छ। यो क्वेसनमा हेरौँ, कुनै पनि वायरको लेन्थलाई स्ट्रेच गरे भने यो वायर छ, यो वायरको लेन्थ स्ट्रेच गरे भने यो वायर पातलो हुन्छ, पातलो हुन्छ। यसको लेन्थ बढ्यो भने पातलो हुन्छ। पातलो हुनु भनेको यसको एरिया चेन्ज हुने भयो। त्यो भएर लेन्थ र एरिया दुईवटै भेरिएबल भयो। हामीले यसबाट डाइरेक्ट रिलेसन गर्न सक्दैनौँ। त्यो भएर यो क्वेसनलाई हामी थोरै यो फर्मुलालाई मोडिफाई गरेर यसलाई तल र माथि l ले मल्टिप्लाई गर्यो भने हामी के लेख्न सक्छौँ त रो l स्क्वायर अपन एरिया इन्टु लेन्थ भनेको भोल्युम भयो। कुनै पनि वायरलाई स्ट्रेच अथवा कम्प्रेस गर्दाखेरि त्यसको भोल्युम कन्स्टेन्ट हुन्छ, रेसिस्टिभिटी पनि कन्स्टेन्ट हो। यो रेसिस्टिभिटी कन्स्टेन्ट हुन्छ, यसको भोल्युम पनि कन्स्टेन्ट हो, रेसिस्टिभिटी पनि कन्स्टेन्ट हो। अब हामीले के लेख्न सक्यौँ त यहाँबाट r प्रोपोर्सनल टु l स्क्वायर गर्न सक्यौँ। यो दुईवटै कन्स्टेन्ट हुन्छ। कुनै पनि वायरलाई स्ट्रेच र कम्प्रेस गर्दाखेरि त्यसको भोल्युम कन्स्टेन्ट हुन्छ। रेसिस्टिभिटी भनेको कुनै मेटेरियलको लागि यो कन्स्टेन्टै चिज हो। त्यो भएर हामीले यो रिलेसनमा के लेख्न सक्यौँ r प्रोपोर्सनल टु l स्क्वायर। कतिपय भाइ बहिनीहरूले यही क्वेसनलाई हामीलाई सिधै r प्रोपोर्सनल टु l गरेर गर्ने पनि गरिरहेको हुन्छ, त्यो गर्न पाइएन। हाम्रो यो फर्मुला युज गर्दाखेरि मोर देन 10% को फर्मुला युज गर्दा ध्यान दिनु पर्यो। दुईवटा भेरिएबल मात्रै हुनु पर्यो। अब हामीले स्ट्रेच टु भनेको यसको इन्क्रिज हुने हो। अब फर्मुला लगाऊ, पर्सेन्टेज चेन्ज इन r भनेको हाम्रो फर्मुला के हुन्छ, इन्क्रिज भयो भने n को पावर यहाँ जति छ 2 - 1 इन्टु 100% भयो। अघि मैले भनिसकेको छु भाइ बहिनीहरूलाई, इन्क्रिज भयो भने n मा के गर्ने 1 मा प्लस गर्छौँ। हाम्रो सिम्पल फर्मुला छ, n निकाल्ने सिम्पल टेक्निक छ। इन्क्रिज हुँदा 1 मा पोजिटिभ गर्ने, डिक्रिज हुँदाखेरि के गर्ने, डिक्रिज हुँदाखेरि 1 मा माइनस गर्ने। हाम्रो स्ट्रेच टु भनेको इन्क्रिज हो। इन्क्रिज बाई 30% भनेको 1 मा 30% भनेको 1 + 30% भनेको हामी डाइरेक्ट भन्न सक्छौँ 1.3 को स्क्वायर
-1 इन्टु 100% भयो। यो गऱ्यो भने 13 को स्क्वायर 169 1.69 -1 इन्टु 100% भयो। यो गऱ्यो भने सिधै कति लेख्न सक्यौँ त 69% लेख्न सक्यौँ। यसको एन्सर कति रहेछ त 69% रहेछ। मलाई लाग्छ यति भइसकेपछि यो 11-12 पछाडि इन्जिनियरिङ मेडिकल इन्ट्रान्स पढ्ने भाइ बहिनीहरू र एसई पछाडि ब्रिज कोर्स पढ्ने भाइ बहिनीहरूलाई पर्सेन्टेज चेन्जसँग सम्बन्धित सिम्पल केही कन्सेप्टहरू क्लियर भयो जस्तो लाग्छ। धन्यवाद। थप जानकारीका लागि लग अन टु www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।